नमस्कार माउन्टेन टेलिभिजनको यो प्रस्तुति कार्यक्रम माउन्टेन फोकसमा यहाँलाई स्वागत छ म सुनिल दहाल नेपाली कांग्रेस र नेकपा माओवादी केन्द्रको गठबन्धनमा बनेको यो सरकारको 3 महिना पुगेको छ प्रधानमन्त्री पुष्पकमल दहालले यो मन्त्रीमण्डललाई हाकेको 3 महिना भयो तर यो मन्त्रीमण्डलको काम कारबाहीप्रति प्रधानमन्त्री दहाल नै सन्तुष्ट छैनन् यति मात्र होइन उनका मन्त्रीहरू उनकै पार्टीका मन्त्रीहरूले गरेका काम कारबाहीप्रति पनि उनी असन्तुष्ट छन् र यो सरकारको जुन किसिमको जिम्मेवारी छ त्यो पुरा नभएको पनि जनगुनासो रहँदै आएको छ यसबीचमा यो देश कृषि प्रधान देश हो 65% जनता कृषिमा आधारित छन् तर यो देशको कृषिको अवस्था अत्यन्तै नाजुक छ र मन्त्रालय छ तर त्यसले प्रभावकारी काम गर्न सकिरहेको छैन भन्ने आम कृषकको गुनासो रहेको छ र कृषकका बारेमा विभिन्न किसिमका चर्चा हुने गर्छन् बिमाका कुरा हुने गर्छन् पेन्सनका कुरा हुने गर्छन् तर कृषकले आवश्यक परेको बेलामा मल समेत प्राप्त गर्न सक्दैनन् यिनै विषयमा आज हामी सरकारको काम कारबाही र त्यसै गरी कृषि क्षेत्रको अवस्था र कृषकको अवस्था अनि आधुनिक कृषिको लागि यो मन्त्रीमण्डलमा रहेका र यो मन्त्रीमण्डलका सबैभन्दा कान्छा मन्त्री के गर्दैछन् त यिनै विषयमा आज हामी विशेष रूपमा छलफल गर्दैछौँ छलफलमा सहभागी हुनुहुन्छ कैलाली क्षेत्र नम्बर 4 निर्वाचित र कृषि मन्त्री गौरी शङ्कर चौधरी यहाँलाई स्वागत छ धन्यवाद छ आराम हुनुहुन्छ ठिक छ तपाईँले कृषि मन्त्रालय सम्हालेको कति महिना भयो 3 महिना भयो होइन भइसक्यो 3 महिनामा कृषि मन्त्रालय जस्तो यो देश कृषि प्रधान देश हो तपाईँलाई मैले भन्नु पर्दैन तपाईँले क ख ग पढ्दाखेरि नै त्यो पढिसक्नु भएको छ यो 3 महिनामा तपाईँले कृषिको लागि 3 काम गरी जुन काम कृषकको लागि अत्यन्तै प्रभावकारी छ भनेर मैले सोधी भने 3 कामको बारेमा तपाईँ कसरी जवाफ दिन सक्नुहुन्छ जवाफ दिनुहुन्छ 3 महत्त्वपूर्ण काम तपाईँले 3 महिनाभित्र गरेको अब त्यसमा मुख्य 3 काम भनिसकेपछि अब पहिलो मेजर त अब हाम्रो प्रशासनिक रूपमा चुस्तता ल्याउने कुराहरू भयो फर्स्ट लेभलमा होइन अब पहिलो काम त के भन्दाखेरि पहिले त आफ्नो प्रशासनले सेटमा नल्याइकन हामीले काम गर्न पहिलो त सेटमा ल्याउने कुराहरू भयो त्यसको आधारमा अहिलेसम्म हाम्रो भएको बजेटमा आएका नीति योजनाहरूलाई ठिक समयमा ठिक तरिकाले जिल्लासम्म पुर्याउने कुराहरूलाई लागू गराउने कुराहरू दोस्रो कुराहरू तेस्रो कुरा के भन्दाखेरि अहिले तत्कालीन रूपमा जस्तै हाम्रो ठुलो परियोजनाको रूपमा भइराखेको प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाले पनि हामीले अहिले कार्यान्वयनको तहमा हामी गएका छौँ र त्यो अब यी हामीले के भन्दा गर्ने कुराहरू र मुख्य गरी अब योजनागत विषयहरूमा जस्तै अहिले हामी किसान पेन्सनको प्रक्रिया पनि अगाडि बढाएका छौँ त्यसै गरी अहिले हामीले मुख्य कृषि बिमाको कुराले पनि होइन मुख्य किसानले अब के भन्दा त्यसै कृषि बिमामा अनिवार्य रूपमा हुनुपर्छ भन्ने एउटा के भन्दाखेरि किसानले गराउनुपर्ने इन्भल्भ गराउनुपर्ने त्यो किसान अहिलेसम्म के भन्दाखेरि अब सबै ठाउँमा त्यो अब बिमा गर्नुपर्छ भन्ने विषय नै पहिले त कन्भिन्स गर्नुपर्छ सबैमा त्यो सन्देश दिनुपर्ने अति आवश्यक छ होइन यी विषयहरूले हामीले मुख्य फोकसिङ गरेर त्यसपछि के भन्दाखेरि हाम्रो मन्त्रालय अन्तर्गतमा भएका नारका भयो अनि विभिन्न विभागहरूमा है त्यसपछि के भन्दाखेरि जो अहिले हामीले भएका पटपूर्तिका कुराहरू त्यसपछि धनबन्दी मिलानका कुरा यी लगभग हामीले एउटा प्रक्रिया हामी लगभग सम्पन्न भएको छ अब केही विषयहरू पटपूर्तिको लागि पनि हामीले अहिले जस्तै नारका पनि हामीले खोलेका छौँ त्यसै गरी अहिले हाम्रो कृषि प्रति विषय आह्वान गर्नुभएको छ कि पार्टीका नेता हामीले खुल्ला यो सिस्टम प्रक्रिया पनि हाम्रो के भन्दाखेरि लोकसेवा माध्यमबाटै जान्छ सबै विधि विनियमले पनि त्यही बोलेको छ हामीले त्यही आधारले बनाएका छौँ होइन पुरै लोकसेवा आयोगको कर्मचारीसहित हाम्रो अब नारकाको कर्मचारीसहित हाम्रो त्यसपछि मन्त्रालय कर्मचारी बसेर विनियमलाई जहाँ अप्ठ्यारो थियो होइन जस्तै लोकसेवाले दिएका सुझावहरूलाई मध्यनजर गरेर सबैको सहभागितामा एउटा भनौँ विनियम संशोधन भएको छ त्यही विनियमको आधारमा के अबको परीक्षा लिने बेला पनि उहाँहरूकै रोहबनमा यो हाम्रो के भन्दा लोकसेवाकै पुरा प्रक्रिया विधि पुरा गरेर यो चाहिँ तपाईँ यो मन्त्री परिषदको अत्यन्तै कान्छो मन्त्री हुनुहुन्छ होइन 38 भयो नि तपाईँ जन्मिएको
अहिले लगभग तपाईँ 35 वर्ष पुग्नु भयो अब लगतै मान यति सानो उमेरमै एउटा विभागीय मन्त्रालय सम्हाल्दाखेरि तपाईँको यो 3 महिनाको थोरै मलाई अनुभव पनि सुनाइदिनुहोस् न यो पनि आम एउटा राजनीति गर्ने र जनचासोको विषय हो अब एउटा विषय त म राजनीति गर्दा मेरो लगभग धेरै लामो पनि भइसक्यो होइन मैले लगभग अब युद्धकाल नै मेरो जीवन नै युद्धकाल नै बित्यो त्यसपछि त्यहाँदेखि निरन्तर रूपमा अहिलेसम्म म राजनीतिमा छु जस कारणले के भन्दाखेरि राजनीति एउटा ब्याटलको युद्ध ब्याटलको एउटा अनुभव र त्यसपछि शान्ति प्रक्रिया आएको राजनीतिमै बिताएको अनुभव त्यसपछि के भन्दाखेरि त्यहाँबाट म त अब 70 कुमक्सी 4 चुनावमा जो जितेको अनुभव र त्यसपछि म केही अब संविधान निर्माणका कुराहरू त्यसपछि के भन्दा बिचका संसदका समयमा बिताएका कुराहरू लगभग मैले के भन्दाखेरि धेरै अनुभवहरू पनि पहिसकेको स्थिति थियो किन युद्धकालको अनुभव र त्यहाँ बिचको अनुभव र त्यसपछि के भन्दाखेरि बिचको दौरान धेरै प्र्याक्टिसहरू अब हामीले अरू मन्त्रालय अरू मन्त्रीहरू चलाइराखेका विषयहरूसँग पनि सेयर पहिले पनि भइरहेको थियो होइन अब त्यो विषय अब किनकि हाम्रो जीवन नै यसै राजनीतिमा भइसकेपछि हामीले स्वाभाविक रूपमा हाम्रो ध्यान यतातिर जाने स्वाभाविक कुरा भइहाल्यो पोलिटिसियनको नाताले हामीले अब सत्ता सञ्चालन कुरा संसदमा भएका कुराहरू र तल जनस्तरमा उठाउने मुद्दाका सवालका कुराहरू होइन यो स्वाभाविक रूपमा हामीले यसमा कुनै समस्या छैन त्यस कारणले हामीले के भन्दाखेरि अब पहिल्यैको भन्दा जस्तै अब कहिले मन्त्री नभएको कारणले पहिले त हामीले स्वाभाविक रूपमा मन्त्रालयका विषयहरूमा बुझ्न अलिक कठिनै हुन्छ होइन अब एक दुईपटक मन्त्री भइसकेर जति सजिलो हुन्छ बुझ्नलाई मन्त्रालयका विषयहरू पहिलोपटक मन्त्री बनिसके पछि केही समय त बुझ्नै लाग्ने स्वाभाविक कुरा थियो र हामीले के त्यो विषयमा केही दिन तपाईँको सचिव योभन्दा अगाडि ती मन्त्रालयहरूमा जुन जुन दलले समारे त्यसमा परिपक्व उमेर पुगेका नेताहरूले समारेको मन्त्रालय हो त्यस कारण तपाईँले पनि आफ्नो राजनीतिक भविष्यलाई सोचेर तपाईँले काम गर्नुहुन्छ र तपाईँको राजनीतिक करियरमा तपाईँको असर नपर्ने गरी तपाईँले काम गर्नुहुन्छ होला भन्ने आशा गरौँ हुन त तपाईँको काम त्यति प्रभावकारी देखिएन भनेर पनि आरोप छ उमेरले मात्रै सबै चिज हुन्छ भन्ने सबै ठोक गर्छ भन्ने कुरो पनि बुझ्नु गलत हो उमेर बढी उमेरकाले मात्रै राम्रो गर्छ मात्रै बुझ्नु त्यो पनि गलत छ जस अलिक कम उमेरका मन्त्री हुने बित्तिकै गर्न सक्दैन त्यो बुझ्नु पनि गलत होइन व्यक्तिमा भर पर्छ होइन धेरै पाखा उमेर भइसके मान्छे पनि त के भन्दाखेरि नगर्न पनि सक्छ नि अनि छोटो उमेर हुने बित्तिकै उसले गर्नै सक्दैन भन्ने पनि भएन नि होइन त्यस कारणले मैले हो अहिलेको क्याबिनेटमा होइन कान्छो उमेर छु होइन तर मैले राजनीतिक उमेर त मेरो जेठै छ नि पक्कै पनि होइन जेतै छ त्यस कारणले मैले यसमा अब के म तुलना गर्ने भन्ने कुरा हो होइन उमेरले तुलना गर्ने कि क्षमतामा तुलना गर्ने कि होइन हो त्यो त्यस कारणले के भन्दाखेरि अब मान्छेहरू अब विभिन्न रूपमा विभिन्न तरिकाले पनि कोही तुलना गर्छ होला होइन आफ्नो आफ्नो हेराइ आफ्नो आफ्नो सोचाइ आफ्नो आफ्नो दृष्टिकोण फरक फरक हुन सक्छ त्यो विषय तर के भन्छ जस्तै तपाईँले भन्नुभयो नि जस्तै त्यही त त्यही भएर तपाईँले भन्नुभयो नि तपाईँसँग म लिन्छु त्यस कारण तपाईँसँग भएको विभागीय तपाईँको राजनीतिक करियरदेखि लिएर आम कृषकको चासो र कृषिको विषयमा तपाईँसँग म अलिक बढी आज छलफल गर्ने प्रयासमा रहेको छु अब भनिदिनुहोस् कि तपाईँसँग एउटा सीमित समय छ एउटा सीमित फ्रेम अवश्य तपाईँसँग समयको यो बिचमा तपाईँले अब कृषि र कृषकको आमूल परिवर्तनको लागि तपाईँहरूले भनेको कृषि क्रान्तिको लागि तपाईँका महत्त्वपूर्ण महत्त्वाकाङ्क्षी योजनाहरू के छन् तपाईँसँग जुन काम तपाईँ अब गर्ने तयारीमा हुनुहुन्छ पहिलो विषय त अहिले के भन्दाखेरि अलरेडी रूपमा 73-74 बजेट पास भइसकेको अवस्था थियो हामी आउँदा होइन बजेट के भन्दाखेरि अब त्यो आगामी सर योभन्दा अगाडिको सरकारले नै के भन्दाखेरि अलरेडी रूपमा बजेट सबै तयारी गरिसकेको अवस्था थियो र हामी आइसकेपछि के भन्दाखेरि नयाँ योजना हामीले समावेश गर्न पाएकै छैनौँ होइन किनकि बजेट त पहिले विनियोजन भइसकेको थियो पहिले विनियोजन भइसकेपछि हामीले हो पहिलो विषय त के भन्छ जो हामीसँग बजेट छ अब जो योजना सबै तय भइसकेको छ सबै बनिसकेको छ हामी के भन्दा त्यसले अब कसरी लागू गराउने भन्नेमै छौँ अहिले हामीले के भन्छ सबै सम्बन्धित निकायहरूमा होइन हाम्रो जा मन्त्रालय तहमा होस् विभाग तहमा होस् विभिन्न निर्देशालय तहमा होस् होइन त्यसपछि जिल्ला स्तरमा के भन्दा होस् हामी सबै ठाउँमा के अडाले के भन्दा निर्देशित जारी भएको छ
कामले मुख्य गरी जो अहिले हामीले के भन्दा कायनको लागि हो पहिले त किनकि हामी त अहिले नयाँ बजेट त हामी आइसि नयाँ बजेटको विनियोजन नै गर्न पा छैन हैन त्यसपछि के भन्दा कि जो बजेट अलरेडी रूपमा तयार भएको छ त्यो बजेटलाई हामीले कसरी कायनन गराउने भन्या छ हैन परिणाम अब कसरी हेर्ने कुराहरू हामीले अब आउँदो जस्तै अबको अन्तिम चरणबारको बजेट तयारी गर्न हामी मौका पायौँ भने त्यो बेला हामी कस्तो कार्यक्रम ल्याउन सक्ने भन्ने कुराहरू हेर्ने त्यहाँ ठाउँ हामीले त्यसपछि हामीले के भन्दा अहिले हाम्रो जिम्मा जो बजेट छ अलरेडी रूपमा जो बजेट पास भएको छ त्यो बजेटले हामीले के भन्दाखेरि हामीले कार्यान्वयन गर्ने हो व्यवहार त लागू गराउन हाम्रो जिम्मा छ अहिले होइन त्यस कारण जस्तै अहिले होइन त्यो विषयमा अहिले हाम्रो सबै ठाउँमा के भन्दाखेरि अहिले सम्बन्धित निकायमा हामीले सबै जिल्लाहरूमा विज्ञापन पनि हामी खोलाइसक्यौँ कार्यक्रमको लागि हाम्रो यो हामीले सबै 75 जिल्लामा हाम्रो कृषि कार्यालयले के काम गर्छ भन्ने सबै ठाउँ सूचना प्रवाह गरेका छौँ होइन मिडिया मार्फत पनि गरेका छौँ त्यसपछि के भन्दाखेरि हाम्रो आफ्नो भित्र सूचना बोर्डमा पनि तास गरेको छ र हामीले के भनेको छ भनेदेखि सबै जिल्लाहरूमा एउटा डेस्क बोर्ड पनि राख्नुहोस् सूचना डेस्क बोर्ड पनि राख्नुहोस् एउटा व्यक्ति राम्रो कर्मचारी राख्नुहोस् के भन्दाखेरि उसले जो किसान आए पनि होइन त्यहाँको अवस्था बुझ्न आउँछ त्यहाँको सूचना लिन आउँछ त्यहाँको कार्यक्रम बुझ्न आउला अथवा कार्यक्रमको हेल्प माग्ला त्यस कारणले त्यो सूचना डेस्कमा राम्रो एउटा परामर्श दिन सक्ने त्यो पनि राख्ने भनेको छ सबै ठाउँ होइन सबै त्यो गर्ने भनेर हामी निश्चित पनि गरेका छौँ सबै ठाउँमा होइन त्यसपछि होइन त्यसपछि हामीले के भन्दाखेरि अब हामीले के भनेको छ अब त्यो विषयहरूमा हामीले अहिले मुख्य कार्यान्वयनमा जाँदैछ होइन त्यो विषय सबै ठाउँमा त्यो निर्देशन जारी भइसकेका छ काम पनि त्यो आधारले सबै ठाउँमा अगाडि बढिसकेका छ होइन अब अहिले के विज्ञापन पनि अहिले जुन ठाउँमा खुलिसकेको छ अहिले त्यहाँ अब विभिन्न किसानहरूले आफ्नो प्रपोजल हाल्ने काम पनि गरिराख्नु भएको छ होइन अब हामीले त्यो आधारले अहिले सबै ठाउँमा हामीले आफ्नो ठाउँबाट पनि भनिरहेछौँ के भन्दा त्यो गर्ने कुराहरू त्यसपछि अहिले हाम्रो विज्ञा के भन्दाखेरि हामीले हाम्रो कर्मचारी हामीले के भन्दाखेरि अब नीतिगत रूपमा कुनै सेवा सुविधा दिएर हाम्रो मन्त्रालयमा अब त्यस्तो विज्ञा राख्ने सिस्टम त छैन होइन अहिलेसम्म तपाईँले विज्ञा राख्नु भएको छ कि छैन भन्ने भन्नुभयो इन्डाइरेक्ट रूपमा हामीले व्यक्तिगत रूपमा हामीले परामर्श लिने कुरा सहयोग लिन चाहिँ हामी तपाईँले पनि दिन सक्नुहुन्छ होइन अरूले पनि दिन सक्छ होइन त्यही त हामीले के भन्दाखेरि अब हामीले अब त्यो विषयहरूमा अब यदि हामी पनि अब ठिक छ तपाईँले धेरै राम्रो कुरो राख्नुभयो होइन राम्रो विज्ञा राखेर अब विज्ञा मात्रै राखेर तपाईँले अब उनीहरूले त अब त्यसै त आउँदै आइदिन्न उसले पनि परिश्रमिक चाहेला सुविधा चाहेला होइन अब त्यो विषय हो त होइन अब त्यो भयो त हाम्रो के भन्दाखेरि विज्ञा त हाम्रो अहिले पनि छन् जस्तै अब तपाईँको कर्मचारी सबै विज्ञै हुन् होइन अब ऊ कुनै न कुनै एउटा डाक्टर भएर आएका छ पिएचडी गरेका छ एउटा पदीय पाएका छन् होइन भनेपछि ऊ पनि आफै विज्ञ छ नि त उनीहरू विज्ञ होइन भन्ने कुरो होइन नि हामी बाहिरबाट राख्यो भने त्यो विज्ञ हुने मैले त्यो विषयहरू होइन तपाईँले राखेको ठिकै कुरा हो त्यो कतिपय नमान्न पनि सक्ला मान्न पनि सक्छ सबै हामी एउटै एन्टिक रूपमा हेर्नु पनि त्यो ठिक होइन एन्टिक रूपमा हामीले एकदमै एउटै रूपमा हेर्नु पनि होइन नि कर्मचारीले सहयोगै गर्दैनन् भन्ने मात्रै हेर्नु त्यो पनि गलत हुन्छ कर्मचारी सहयोगै मात्रै गर्छन् कोही पनि नेगेटिभ गर्दैन त्यो पनि बुझ्नु पनि गलत हुन्छ होइन हामीले कर्मचारी सहयोगै गर्दैन भन्ने तरिकाले पनि बुझ्नु त्यो पनि गलत हो कि सहयोग पनि हामी पाइराखेका हुन्छ नि सहयोगै नगरे त हामी काम गर्न सक्दैनौँ होइन कोही एक आठ व्यक्तिहरू हुन सक्छन् सहयोग नगर्ने नेटका पनि हुन सक्लन् होइन त्यो पनि हामीले 100% सबै कर्मचारी 100 ठिक्छन् भन्न पनि सकिँदैन होइन त्यो विषय त्यस कारणले मैले के जस्तै तपाईँले भन्नुभयो नि होइन अब विज्ञ तपाईँले अब त्यस्तो किसिमले राख्न सकिन्छ हो त्यो स्वाभाविक रूपमा होइन के भन्दाखेरि अब आवश्यकतामा हामी त्यो राख्नु पनि पर्छ होइन जस्तै हाम्रो सिधै तपाईँकै अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहालको असन्तुष्टिका विषयमा जान्छु तपाईँहरूले राम्रो काम गर्न सक्नु भएन भनेर उहाँले चारवटा निर्देशन दिनुभएको छ वर्गतिर फर्केर कार्यक्रम बनाउनुहोस् वर्गतिर तपाईँहरूले युद्धताका भन्नुहुन्छ नि गरेका काम सार्वजनिक गर्नुहोस् कार्यशैलीमा सुधारौँस् आचरणमा सुधारौँस् भन्न खोज्नु भयो मन्त्री भइहाले अब यही मौकामा कमाइहाल्नुपर्छ भने जुन मानसिकता चाहिँ नराख्नुहोस् भन्न खोज्नु भयो सायद र त्यो सँगसँगै रफ्तारमा काम गर्नुहोस् भन्नुभएको छ गर्दै हुन्छ तपाईँले अब अस्ति अब प्रधानमन्त्रीजीले हामीलाई बोलाउनु भएको थियो छलफलमा होइन अब विषयहरू के भन्दाखेरि उहाँको अब मन्त्रालयको अब सामान्य संक्षिप्त रूपमा के अहिले भइरहेछ भन्ने पनि अब गर्नुभएको थियो
र मुख्य गरी के भन्दाखेरि अब तपाईँले भने जस्तै हामी उहाँले के भन्दाखेरि अब हामीले गरेका मन्त्रालयले गरेका कामहरूमा मिडिया आएन होइन अब काम कति भएन अब कमसेकम अलिकति तपाईँले गरेका कामहरू पनि मिडियामा आउनु पर्यो भन्ने पनि राख्नुभयो अब के जस्तै अब अलिक कस्तो भन्दाखेरि हामीले अब काम धेरै भएका छन् हामीले जति अब मिडियामा जाने कुराहरूमा केही समस्या भएको मानौ मैले जस्तै भने पनि होइन मैले भने पनि र तपाईँले चारवटा विषयहरूमा जस्तै भने जस्तै होइन उहाँले के भन्दाखेरि अब आचरण भन्दा पनि मुख्य कामलाई उहाँले के भन्दाखेरि पहिलो विषय तपाईँहरूले गरेका कामहरू के भएको छन् त्यो कामलाई त अलिक सेयर पनि गर्नु पर्यो त्यसपछि मिडिया पनि लग्नु पर्यो होइन मिडियामा पनि आउनु पर्यो हाम्रो मिडियामा आउने कम भयो भन्ने कुरो गर्नुभएको छ दोस्रो विषय होइन दोस्रो विषय के भन्दाखेरि जस्तै उहाँले के भन्दाखेरि हामीले अलिकति पपुलर रूपमा केही राम्रो काम पनि गरौँ होइन भन्ने पनि भन्नुभएको छ त्यो राम्रै कुराहरू होइन अब छिटो छिटो पनि कामले गरौँ अब तपाईँले भनेछ समय छोटो छ त्यही छोटो समयमा हामीले काम पनि गर्नुपर्नेछ होइन र उहाँले विषयहरू राखेको धेरै राम्रो कुराहरू यहाँ हामीले आत्मसार हामीले धेरै राम्रो भन्नुभएको छ हामीले के भन्दाखेरि टाइम टाइममा अलिकति हाम्रो काम भइरहेछ हामी इन्ट्राक्सन पनि गरिराख्नुपर्छ पनि भन्यौँ होइन अब प्रधानमन्त्रीज्यूले हामीले बोलाएर हामीसँग मात्रै होइन सबै मन्त्रीहरूसँग बोलाउनु पर्छ कुनै चाहे कङ्ग्रेस आबद्ध अथवा कुनै अन्य पार्टीसँग आबद्ध सबै मन्त्रीहरूले बोलाएर तपाईँले टाइम टाइममा के भन्दाखेरि भनिदिनुपर्छ मानव काम भइराखेको सूचना पनि लिनुपर्छ अब त्यसपछि के भन्दाखेरि के गर्ने त्यो पनि तपाईँ निर्देश सिधै गर्ने अलिक छलफललाई पनि बनाउनु हामी त्यो भन्यो र मुख्य गरी के भन्दाखेरि त्यो विषयहरूमा विश्रामपछि तपाईँसँग यही विषयमा केन्द्रित भएर म कुराकानी गर्छु तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति कार्यक्रम माउन्टेन फोकस हेर्दै हुनुहुन्छ फोकसमा पार्नु भएको छ छोटो विश्राम त्यसपछि फेरि पनि यही विषयमा केन्द्रित भएर हामी छलफल गर्नेछौँ अहिले भने पार्नु भएको छ विश्राम यहाँलाई पुनः स्वागत छ तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ माउन्टेन फोकस र माउन्टेन फोकसमा आज हामी कृषि र कृषकको सन्दर्भमा र त्यहाँभित्र भएका समस्या र आवश्यकता अनि अवसरको सन्दर्भमा छलफल गर्दैछौँ छलफलमा सहभागी हुनुहुन्छ कृषि मन्त्री गौरी शङ्कर चौधरी यहाँलाई पुनः स्वागत छ धन्यवाद अब तपाईँसँग म छोटो रूपमा यो सवालको जवाफ चाहन्छु तपाईँमाथि लाग्ने केही आरोपहरू तपाईँ मन्त्रालयमा उँगेर बस्नुहुन्छ अरे र कुनै विदेशको भ्रमण पायो भने आफै जानुहुन्छ अरे तपाईँ अनि तपाईँ त्यो धेरै समय कुनै पनि कार्यक्रममा बोलाइयो भने अत्यन्तै ढिला पुग्नुहुन्छ अरे र तपाईँसँग योजना छैन र अर्को किसिम तपाईँलाई म एकैचोटि आरोपको म सङ्गालो प्रस्तुत गर्छु तपाईँसँग अङ्ग्रेजी भाषामा कुनै डकुमेन्ट आयो भने तपाईँ रिसाउनुहुन्छ अरे सायद त्यही भएर तपाईँ अङ्ग्रेजी सिक्दै हुनुहुन्छ तपाईँ बिचौल्याको कृषि मन्त्रालय अन्तर्गत भएका विभागहरूमा को पनि म पाटो केलाउँछु बिचौल्याहरूको तपाईँ त्यो घुलमिलमा हुनुहुन्छ अरे हो यो आरोपहरू सही हुन् तपाईँले कसले सूचना दियो त्यहीसँग सोध्नुहोस् होइन तपाईँले सूचना दिने को हो तपाईँले कसले भन्यो त्यही पत्रकारसँग जानुहोस् त्यही व्यक्तिसँग जानुहोस् मैले जवाब दिनुपर्ने तपाईँले कुनै मलाई लाग्दैन होइन त्यस कारणले तपाईँले हो मैले त्यही भने होइन जुन मिडियाले कसरी देख्यो कसरी भन्यो तपाईँले आफै आएर भन्नुहोस् होइन मन्त्रालयमा है तपाईँले अब त्यहाँको अब मान्छेको लाइन कति हुन्छ भेटघाट कति हामी गर्छौँ सबभन्दा इजी सरल तरिकाले भेटघाटको टाइम दिने मन्त्री मै छु जोसुकै आउँछ होइन एउटा दीर्घकालीन कृषि रणनीतिको बारेमा सोधेर तपाईँले त्यसको बारेमा एडिएस त्यसको बारेमा मलाई थाहा नै छैन भने जवाफ दिनुभयो अरे त्यो सही हो त्यो एडिएसको सवालमा म आज मन्त्री भएर आउँछु अर्को दिन तपाईँले सोध्यो भने तपाईँ सबै एडिएसको बारे थाहा पाउनुहुन्छ तपाईँले एडिएसमा तपाईँ केही थाहा पाउनु भएको छ आज तपाईँ आउनुभएको छ अर्को दिन एडिएसको बारेमा क्वेसन गयो भने त मैले एडिएस भने के हो भने हेरेकै छैन एडिएसमा एकैचोटि तपाईँ सबै बुझ्न सक्नु त्यो पनि गलत हो होइन त्यस कारण हामी त केही दिन त ब्रिफिङै लियौँ नि त बुझ्यौँ नि होइन अब आएर हामीले के त्यस कारणले जस्तै मानव तपाईँले जो मिडिया अहिले गऱ्यो नि होइन त्यो पत्रकारले गोलले अहिले पठाइदिनुहोस् न त म कहाँ होइन जस्तै त्यहाँ मन्त्रालयमा त्यहाँ कति मान्छे भेट्छन् कुरा के हुँदैछन् होइन भेट्न टाइम के हुँदैछ त्यसपछि के भन्दा तपाईँ इङ्ग्लिस आएपछि निन्दाउने जस्ता होइन आएर त्यो गर्नु नि त होइन हामीले के भन्दाखेरि इङ्ग्लिस मात्रै ठुलो कुरो होइन होइन हामीले के भन्दाखेरि बुझ हामीले अब हामीले पनि के भन्दाखेरि अब
हो अरु जस्तै हामी धेरै ठूला हामी युद्धकालमा धेरै लेख्न पर्न पाइनौ त बेग्लै कुरा हो तर हामीले आफ्नो चलाउन सक्ने त हामीसँग पनि क्यापेसिटी छ हामीसँग पनि क्यापेसिटी त्यसकारणले जस्तै तपाईले भने जस्तो हैन म त्यही भएर के भन्दा जुन मिडियाले मैले पहिले भने नि हाम्रो नाममा जस्तै किसिमले हैन त्यो गलत प्रचार गर्नु हैन तिनीहरूले पनि मुद्दा लाग्छ कि लाग्दैन त्यो भएपछि तपाईँले त्यो भएपछि होइन जस्तै अब हामीले कति काम गरेका छौँ छैन राम्रो काम विषयहरूमा नलेख्ने कसैले के मानव कसैले हुइया कसैले कागले का मानव कागले कागको पछि लाग्ने आफ्नो कान समाउने होइन त्यो विषय त्यस कारणले यथार्थमा जाउँ वस्तुगत स्थितिमा जाउँ होइन त्यो विषय अब हामी कागको पछि जाने कान समाउने भन्ने कुरा हुन्छ कान छाम्ने छ कि छैन भन्ने कुराहरू त्यस कारणले के भन्दाखेरि मान्छेहरू विभिन्न विभिन्न नेटले विभिन्न सोचले होइन अहिलेसम्म तपाईँ हेर्नुहुन्छ भने होइन अहिलेसम्म हेर्नुहुन्छ अहिले मानौ मैले यो विषय जस्तै म अहिलेसम्म दुई पटक मात्रै विदेश भ्रमण गएको छु अब एकचोटि इटली इटली यो याफियोको कार्यक्रममा होइन त्यहाँ लगभग 52-55 देशका मन्त्रीहरूको सहभागिताको एउटा कार्यक्रम थियो होइन यो फुड सेक्युरिटी ट्रेड सम्बन्धीको कार्यक्रम थियो यो महत्त्वपूर्ण कार्यक्रम भएको कारणले त्यसपछि कोरियामा हामी गएको थियौँ होइन कोरियामा लगभग 25-26 देशका होइन विशिष्ट देशहरूको मन्त्रीहरूको सहभागितामा एउटा महत्त्वपूर्ण कार्यक्रमहरू जो मुख्य यहीसँग सम्बन्धित रिलेटेड विषयहरू होइन भएको कारणले हामीले के भन्दाखेरि त्यस्ता कार्यक्रमहरू भएको कारण आई इन्भाइट त इन्भाइट इन्भाइट त यति धेरै देशहरू गएका छन् होइन हामीले अब चाहेका विषयहरू नीतिगत कुरातर्फ जान्छु किनकि तपाईँसँग नीतिगत विषयहरूमा आज बढी म केन्द्रित हुन चाहन्छु तपाईँ यी दुई देश जानुभयो जुन तपाईँ कोरिया जानुभयो जहाँ जुन कृषि प्रधान देश नै हो त्यो एक किसिमले हाम्रो सम्पूर्ण युवाहरू यतिखेर खाडीमा छन् तपाईँलाई थाहा छ तपाईँ जस्ता उमेरका म जस्ता उमेरका सबै अहिले अन्तर्राष्ट्रिय विमानस्थलमा पुग्यौँ भने पनि लाइनबद्ध भएर खाडी मुलुक जानको लागि तयारी अवस्थामा छन् हाम्रा गाउँ पाखा डाँडा खेतबारी भने बाँचो बन्दै गएको छ र किनेर चामल खाने तर उत्पादन नगर्ने हाम्रो प्रवृत्ति विकास भएको छ जुन गलत संस्कारले अहिले हामी उत्पादनमा परनिर्भर हुनु परेको छ कृषि हो यो सम्पूर्ण विषयको अन्त्य तपाईँ यो विषयमा चाहिँ कस्तो योजना बनाउँदै हुनुहुन्छ मलाई छोटकरीमा उत्तर दिनुहोला तपाईँसँग सवाल जवाफ धेरै छ मसँग अब पहिलो विषय के भन्दाखेरि हाम्रो कृषिमै मैले भने नि पहिलो विषय त हाम्रो भएको कार्यक्रमलाई कसरी कार्यान्वयन गर्ने होइन कार्यान्वयन गर्ने कुराहरू भयो होइन पहिलो विषय त होइन किन धेरै राम्रा कार्यक्रमहरू छन् अहिले पनि कृषिमा अहिले पनि कृषिहरू जस्तै अहिलेमा पनि कृषिमा धेरै राम्रो कार्यक्रमहरू छन् होइन हामीले के भन्दाखेरि अहिले त्यसैसँगै जो कृषिलाई अब यही नयाँ पुरानो सिस्टमले मात्रै अब यो अगाडि बढ्न सक्दैन अब कृषिलाई नयाँ आधुनिक र यन्त्रीकरणमा जोड दिनुपर्छ अन्त केही अब के नयाँ प्रविधिको पनि प्रयोग गर्नुपर्छ अनि मात्रै कृषि क्षेत्रमा केही गर्न सकिन्छ नत्र पुरानै सिस्टम र विधिबाट गयो भने यो कृषि क्षेत्रमा वृद्धि गर्न गाह्रो छ भन्ने हाम्रो संश्लेषण छ होइन त्यस कारणले त्यसलाई वृद्धि गर्नको लागि जस्तै अहिले एउटा राम्रो कार्यक्रम प्रधानमन्त्री कृषि आधुनिकरण परियोजना यो के भन्दा कि कृषिमा मुख्य नयाँ आधारमा नयाँ फोकसिङ गर्न खोजिरहेको कार्यक्रम जो आधुनिक प्रणाली पनि जोड दिने यन्त्रीकरणले पनि यसैसँग जोड दिने र मुख्य किसानहरूलाई पनि त्यसैसँग अब राम्रो नयाँ तरिकाले अब उत्पादन क्षेत्र लाग्नुपर्छ भने नयाँ ट्रेनिङहरू छ त्यस कारण अहिले हामी त्यही त मैले त्यो विषय अहिले त्यही मैले त्यही चाहिँ जोड्दैछु होइन त्यस कारणले त्योसँग हामीले के भन्दाखेरि मुख्य कार्यक्रम हामीले त्यता इन्भल्भ गर्दैछौँ मुख्य अलिक 75 जिल्लामा कुन कुन जिल्लामा के सम्भावना छ होइन उत्पादनको जस्तै हाम्रो प्रधानमन्त्री किसान अन्तर्गतमा हामीले जहाँ राम्रो सम्भावना भएको जस्तै झापामा हामी धान खेतीको सुपर जोड्दा होइन त्यहाँ धान राम्रो हुने ठाउँ हो होइन त्यसै गरी काभ्रे हाम्रो राम्रो आलु खेती हुने ठाउँ हो हामी सुपर जोनको राख्यौँ होइन त्यसै गरी हामीले 12 माछा खेती हुने राम्रो सम्भावना छ होइन हामी त्यहाँदेखि त्यहाँ पनि हामी एउटा प्रदेश एउटा हामी सुपर जोनको रूपमा राखेका छौँ त्यसै गरी हामीले काभ्रे मानव उता पोखराले हामी तरकारी खेतीको सुपर जोन राखेका छौँ जुम्ला हाम्रो साउ खेतीको सुपर जोन राखेका छौँ होइन त्यसै दाङले मकै खेतीको सुपर जोन राख्यौँ अनि कैलालीमा हामी गहुँ खेतीको सुपर जोन जुन जुन जिल्लामा होइन राम्रोसम्म त्यसले हामी गरेका छौँ र अरू जिल्ला पनि हुँदैन भन्ने कुरो होइन तर हामी 60-70 जिल्लालाई अहिले के भन्दाखेरि तलबाट सबै विधि प्रक्रिया पुरा गरेर आएर हामी त्यो गरेको विषय हो त
त्यसैगरी 30 ठाउँमा हामी 30 जिल्लामा हामी जोनको कार्यक्रम राखेका छौँ र हामी मुख्य गरी जस्तै कि नेपालमा सम्भावित जुन जुन जिल्लामा राम्रो सम्भावना के छ जस्तै मानव उठानको रूपमा सिन्धुलीमा हामी जुनारको राखेका छौँ होइन तपाईँकै जिल्ला पर्छ जुनारको राम्रोसँग हिजो मात्रै म त्यहाँ गएर त्यहाँ तपाईँको पुरै घुमेर पनि आएँ त्यहाँ कृषि हाम्रो फर्म पनि हेरेँ होइन त्यसपछि हाट बजारको अनुगमन गरेँ हिजै मात्रै त्यसपछि त्यहाँ जुनारको फ्याक्ट्री पनि अनुगमन गरेँ त्यहाँका किसानदेखि लिएर त्यहाँका भनौँ न अब कम्पनीका सञ्चालन गर्ने त्यहाँका कम्पनीकाहरूसँग पनि छलफल गरेँ होइन र त्यहाँका सम्भावनाको विषय पनि छलफल भयो र मुख्य त्यहाँ देखिएका के अहिले समस्याका विषय पनि उहाँले राख्नुभयो र यसले हामीले के भन्छ जुनार जो हाम्रो जोनको रूपमा पनि लगेका छौँ यसले धेरै ठुलो जोनलाई अब जोन जो हामी राखेका छौँ जुनारलाई राम्रो एउटा प्रोत्साहन गर्ने एउटा आधारको रूपमा मैले त्यहाँ पनि राखेँ र हामीले के भन्दाखेरि त्यो मार्फत धेरै काम गर्न सकिन्छ एउटा विषयहरू त्यसै गरी अस्ति मैले के भन्दाखेरि अब त्यहाँ पनि गएँ होइन कार्यक्रम जस्तै उदयपुर जाँदा हामीले कृषि फर्मले होइन र मुख्य विषय तर त्यही भएर मैले जस्तै विषयहरू होइन एउटा उठानको रूपमा मैले तपाईँ उठानको रूपमा भनेको त्यसै गरी हामी 30 जिल्लामा 30 हामीले प्रत्येक जिल्लामा कुन कुन सम्भावना छ भनेर राखेका छौँ कुनै जिल्ला धानको राखेका छौँ कुनै ठाउँमा आलुको पकेटहरू कुनै ठाउँमा बेसारको राखेका छौँ कुनै ठाउँमा अदुवाको राखेका छौँ कुनै जिल्लामा अलैँचीको राखेका छौँ होइन कुनै जिल्लामा स्याहको जोनहरू राखेका छौँ है यसै गरी हाम्रो नेपालमा राम्रो सम्भावना भएको जिल्लाहरू त्यो आधारले हामी राखेका छौँ होइन यो आधारले उत्पादनले अलि अब चक्लबन्दीबाट नै लग्नुपर्छ भनेको छ होइन चक्लबन्दी सिस्टमबाट उत्पादनले वृद्धि गर्ने अब टुक्रे प्रणालीलाई निरुत्साहित गर्ने चक्लबन्दीमा गर्ने हुन त एउटै किसानको धेरै ठुलो जग्गा त छैन टुक्रा टुक्रा भइसकेको अब त्यसलाई के भन्दाखेरि जस्तै किसानहरूलाई मिलेर होइन किसानहरू मिलेर होइन अलि चक्लबन्दी टाइम उत्पादन गर्यो भने राम्रो वृद्धि हुन्छ भन्ने पनि हाम्रो सोच छ होइन त्यो विषय हो त्यो हाम्रो हुन्छ र त्यसपछि हामीले के भनेको छ अहिले हाम्रो कृषि मन्त्रालयले एउटा के गरेको छ भन्दाखेरि जस्तै कुनै पनि ठाउँमा बाँझो जमिन राख्न नपाउने होइन एउटा अब सुरुवात चाहिँ हाम्रो पर्वत पनि सुरु गरेको छ पर्वत जिल्लाबाट एउटा अभियान नै सुरु भएको छ त्यहाँ एउटा निर्णय पनि गरिसके राजनीतिक दलहरू सबै बसेर होइन अब त्यहाँ के कुनै पनि अब बाँझो जमिन राख्न नपाउने पहिलो विषय उसले के कारणले बाँझो राख्यो पहिलो त्यो बुझ्ने उसले आफ्नो आर्थिक समस्या अथवा व्यक्तिगत समस्या के कारणले हो होइन उसले आर्थिक समस्या भने जस्तै कृषिले के सपोर्ट गर्न सकिन्छ राज्यले होइन त्यसपछि हो त्यस्तो ठाउँ राज्यले हामी के गर्न सक्छौँ कृषि मार्फत अथवा स्थानीय निकाय मार्फत के गर्न सकिन्छ अथवा उसले मैले काम गर्न सकिरहेको छैन भने अरूलाई लिज दिन सक्छ नि उसले होइन अरूले ठ्याक्क दिन सक्छ नि तर के भन्दाखेरि अहिले हामीलाई अनावश्यक रूपमा यहाँ सुन्नु अनावश्यक रूपमा कसैले बाँझो राख्छ भने त्यसलाई फाइनको व्यवस्था पनि गर्ने भने होइन उसले त्यसै त राख्न पाउँदैन नि जग्गा खाली राख्ने होइन अनि त्यसपछि नेपालमा उसले जग्गा जोसँग जग्गा छ उसले काम नगर्ने होइन यहाँ समस्या एउटा आएको छ कि जसले हलो जोत्छ जसले कोदालो समाउँछ जो काम गर्छ उसँग जग्गा छैन जसले काम गर्दैन उसँग बढी जग्गा देखिएको छ समस्या त एउटा यहाँ छ होइन तर जग्गा हुनुपर्ने जो किसान उसँग हुनुपर्ने हो नि तर केही समस्याहरू छ हुन त अहिलेको संविधानले के भन्दाखेरि वैज्ञानिक भूमिसार लागू गर्ने त संविधान उल्लेख भइसकेको छ अब त्यो कायम गर्न त बाँकी नै छ तर हामीले के भन्दाखेरि अब त्यो 75 जिल्लामा हामीले के भनेको छ भन्दाखेरि कुनै पनि ठाउँमा बाँझो जमिन राख्न नपाउने एउटा मैले निर्देशित पनि गरेको छु अब कुन कुन विधि हुन्छ राजनीतिक दलहरू पनि त्यति सक्रिय हुनुपर्छ कृषि कार्यालयले मात्रै त्यो गर्न सक्दैन त्यहाँका स्थानीय राजनीतिक दलहरूले पनि सपोर्ट गर्नुपर्छ होइन त्यहाँका स्थानीय निकायहरूले पनि सपोर्ट गर्नुपर्छ प्रशासन सबैले सपोर्ट गर्यो भने यसले के भने हामीले हाम्रो देशको लागि केही गर्नुपर्छ भन्ने बाटो बनाउनुपर्छ जस्तै तपाईँले भन्नुभयो विदेशमा गएर के भन्दाखेरि काम गरिराखे युवाहरू छन् मैले पनि कोरियामा गएँ त्यहाँ पनि मैले हेरेँ त्यहाँको पनि काम गरिराखे केही किसानसँग पनि भेटेँ हाम्रै नेपालीसँग पनि कोरियनहरूसँग पनि मैले त्यहाँ टिस्यु कल्चर भएको ठाउँ पनि मैले गएर त्यहाँ भिजिट पनि गरेँ होइन र त्यहाँको सम्भावना के भन्दाखेरि अलिक त्यहाँको यहाँ 8 घन्टा त्यहाँ गएर काम गर्न हुने नेपालमा तर के भन्दाखेरि त्यही मान्नु यहाँ 8 घन्टा मेहनत गरेर अहिले लजाउने पनि छन् होइन अरू देशमा गएर त इन्डियामा गएर भाडा मार्न तयार हुन्छन् तर नेपालमा कृषिमा उसले 8 घन्टा काम गर्न डराउँछ होइन तर हामीले के भन्दाखेरि त्यो बाटोमा कसरी बनाउने भन्ने प्रश्नहरू हामीले के भन्दाखेरि आधार चाहिँ पैदा गरौँ होइन सुपर जोन र ब्लक योजना ब्लक पकेट ब्लक र पकेट त हाम्रो 75 जिल्ला छ पकेट र ब्लक 75 जिल्लामा छ होइन यो 75 जिल्लामा जुन सम्भावना छ
त्यसैले नै पकेटको र ब्लकको रूपमा हामी राख्यौँ। राज्यको लगानी हुन्छ र त्यो राज्यकै हो, राज्यकै लगानी पकेट जोन र जोन सुपर जोनमा हाम्रो त्यही कार्यालय नै खडा हुन्छ, हामीले खटाइसक्यौँ होइन, उपसचिवकै नेतृत्वमा जान्छ सेकेन्ड क्लास होइन, त्यसपछि जोनमा पनि हाम्रो सेकेन्ड क्लासको नेतृत्वमा कार्यालय त्यहीँ खडा हुन्छ। हामीले जहाँ स्पोर्ट छ, जहाँ उत्पादन गर्ने स्पोर्ट छ, त्यहीँ हाम्रो कार्यालय हुन्छ। हामीले एकातिर उत्पादन गर्ने जमिन छ, ठाउँ छ, अनि गएर छुट्टै सदरमुकाममा राख्नुपर्छ हामी भनेको छैनौँ। जहाँ उत्पादन हुन्छ, जोन छ, जहाँ खेती छ, कृषक छ, त्यही नै त्यो कार्यालय हुन्छ, हो, उपस्थित हुन्छ, हो, प्रत्यक्ष रूपमा त्यही हुन्छ होइन। एकातिर कार्यालय अब जमिन एकातिर, ठाउँ एकातिर, कार्यालय एकातिर सुविधा खोजेर बस्न नदिने भनेको छ होइन। त्यस कारणले उत्पादनले एकदमै फोकस छ हामी, त्यस कारणले यो प्रक्रिया अगाडि बढिसक्यौँ, कर्मचारीलाई हामी खटाइसक्यौँ, अब यो तुरुन्तै कार्यान्वयनमा हामी अब अगाडि बढिसकेको छ। कार्ययोजना यो अब तपाईँको यो तोकेको समयमा तपाईँ मन्त्री हुनुभएको छ, तपाईँको त्यो योजना पुरा होस्, आम कृषकको अपेक्षा त्यही छ, यो कृषकको लागि एकदमै तपाईँले भलो चिताएर काम गरिदिनु होला। तपाईँ कृषि मन्त्रालय अन्तर्गत कतिवटा विभाग छ तपाईँ भन्न सक्नुहुन्छ? अब कृषि विभागमा त हाम्रो के छ भनेदेखि जस्तै मेन कृषि विभाग भइगयो, त्यसमध्ये त्यहाँ अन्तर्गतमा विभाग प्रमुख त विघाय भइगयो होइन, त्यसपछि रहेर माटो, अब त्यसपछि हाम्रो वातावरण होइन, त्यसपछि कि त्यो अब त्यसपछि के भन्दाखेरि हाम्रो बागवानीका यस्ता होइन, हाम्रो यस्तो किसिमले छ होइन। अब त्यो त्यो भोगानले मुख्य अरे होइन, अब सबैको कर्मचारी भर्ती राजनीतिकरण भइरहेको छ र त्यो चाहिँ केही राजनीतिक दलको केही सीमित वर्गलाई मात्रै, सीमित व्यक्तिलाई मात्रै राज्यले त्यो सुविधा दिइरहेछ र त्यो किसिमको रकम वितरण गरिरहेको छ र कृषि मन्त्रालयले त्यो गरिरहेको छ भनेर अहिले हामी गर्छ। त्यो त त्यो त पहिले के गरे त्यो पहिलेका मन्त्रीहरूसँग सोध्नुहोस् होइन, मसँग नसोध्नुहोस्। हामीले त अहिलेसम्म विभागका डिजीहरू अहिलेसम्म हामी आइसी बनाएकै छैनौँ, यथावटै नै छन् होइन, यथावटै अहिलेसम्म यथावटै नै छन्। अब भोलि आवश्यकता भयो भने समय अब कसैको समय पुग्छ, धेरै लामो हुन्छ, त्यसपछि के भन्दाखेरि त्यसपछि रकम हामीले मन्त्रालयसित चाहिँ हामीले एक रुपियाँ विभाजन पनि गरेका छैनौँ होइन, किनकि मैले भने फर्स्टमै भने कि अलरेडी रूपमै पहिले नै बजेट विमोचन भइसकेको अवस्था छ होइन, भइसकेपछि हामी त आर्थिक कहाँबाट विमोचन गर्छ, हामीले के वितरण भएको रकमलाई अहिले हामी के भन्दाखेरि राजनीतिक दलको दबाब र प्रभावमा वितरण भएका राजनीतिक दलका कार्यकर्ता नेतालाई वितरण भएका रकमहरू दुरुपयोग भएका छन्। जहाँ जेको लागि गरिएको छ त्यो सम्पूर्ण कामहरू प्राय भएको छैन भनेर यो मन्त्रालयमा नै त्यो विषयमा छलफल भएको छ। पहिलेका गुनासोहरू आइरह्यो हामी पनि सुन्यौँ होइन, पहिले यस्तो यस्तो भयो, कहाँ कहाँ के गरे होइन, सुन्यौँ पनि होइन। अहिले अहिले हामीले त्यो अहिले के भनेको छ भन्दाखेरि अहिले हामी सबैले हामीले के भन्दाखेरि सबै निकायकालाई हामीले निर्देशित पनि गरेका छौँ। पहिलो विषय के भन्दाखेरि जस्तै हामी सबै जिल्लाहरू विभागहरू मार्फत हुने कार्यक्रमहरू जो छ हामीले के भन्दाखेरि वास्तविक रूपमा किसानको हो त्यसलाई हामीले पहिले छुट्याउनु पर्छ भनेको छ, वास्तविक किसान होइन। त्यसपछि के भन्दाखेरि हो त्यसपछि के भन्दाखेरि जस्तै अहिले केही समस्याहरू छ, केही समस्या पनि के आएको छ जस्तै केही समस्या पनि यो विगतका समस्याहरू अहिले हामी देख्दै आएका, जस्तै एउटा कसैले राम्रो पदबाट लेखेको भरमा, कुनै के भन्दाखेरि कर्मचारीको प्यारो भएको भरमा, कुनै मन्त्रीको प्यारो भएको भरमा होइन व्यक्तिहरू रकम लाग्ने देखिन्छ होइन। हामीले के भनेको छ भन्दाखेरि पहिलो किसान को होइन, र वास्तविक रूपमा त्यो काममा इन्भल्भ छ कि छैन होइन, उसले काम गरिरहेको छ पहिला अनुमान गर होइन, उसले काम गरिराखेको छ पहिला इन्भल्भ गर, त्यहाँ इन्भल्भ हो हेर अनुगमन गर, वास्तविक रूपमा किसान हो कि होइन, र उसले आवश्यकता हो कि होइन होइन, आवश्यकता किन नहुनु होइन। किसान अब भइसकेपछि उसले आफ्नो लगानीले मात्रै त भ्याउँदैन, राज्यले अलिअलि त्यसले त्यसपछि राज्यले हामीले त्यसले पो सपोर्ट गर्नु पर्यो भने तर के भन्दाखेरि हो हामीले सवाल त्यही हो, त्यस कारणले हामीले सबै ठाउँमा त्यहाँ आधारले निश्चित गरेका छौँ, किनकि अहिले खर्च त अब जस्तै पहिलो चौमासिकमा त किनकि हामीले यो दसैँ तिहार सबै चिज गर्छ भन्नुहोस् कि त्यस्ता जुन किसिमको वितरण भएका रकमहरू जहाँ दुरुपयोग भएको छ त्यसको बारेमा तपाईँले कस्तो किसिमको कार्यवाही प्रक्रिया नै तपाईँले भन्नुहोस् बरु कहाँ दुरुपयोग भएको छ होइन, अब पहिले कहाँ कहाँ भए अब त्यो त अब हामीले गर्ने होइन। अब हामी मन्त्री भइसकेपछि यहाँ सुन्नु न, अब हामी मन्त्री भइसकेपछि गर्ने हाम्रो कुरा भयो होइन, अब त्योभन्दा पहिले कहाँ कहाँ भयो त्यो त अब पहिलेका मन्त्रीले हेर्ने कुरा भयो। अब हामीले आइसकेपछि तपाईँसँग यदि हामीसँग सूचना कारणवश आइदिएन होइन, कहीँ दुरुपयोग मिसयुज भयो भने
तपाईले हामीले भन्नुस् न त यहाँ के कारणले भयो भन्ने कुरा हामी सम्बन्धित विभाग अथवा सम्बन्धित जिल्लालाई होइन हामीले त्यस्तो भयो भने तपाईँले हामीले सूचना दिनुहोस् होइन हो मैले के भन्दा के मैले भनेको छु यदि त्यस्तो नहोस् र हामीले समयमा ठिक ठाउँ पारदर्शी खर्च पनि गर्नुपर्छ काम पनि हुनुपर्छ गर्नु पनि पर्छ र हामीले ठिक ठाउँ प्रयोग हुनुपर्छ होइन तर के भन्दाखेरि अहिले मैले भने फर्स्ट पहुँचको भरमा त्यही गर्नु उसले किसान हो भन्ने राम्रो प्रवर लेखाउने कसैले राम्रो लेख्न जाने छ लेखाएर बजेट चाहिँ ल्याउने काम नगर्ने त्यसलाई निरुत्साहित गर्नुपर्छ राम्रो काम गर्नेलाई चाहिँ प्राथमिकता दिनुपर्छ भनेर मैले अहिलेसम्म त्यहाँ ढालले सबैले के भन्दाखेरि आफ्नो विभाग आफ्नो तहका कर्मचारी मैले निर्देशित त्यहाँ ढालले तपाईँ मन्त्री भए लगत्तै तपाईँले दुई चारवटा कुरा गर्छु भनेर प्रतिबद्धता जनाउनु भएको छ म उल्लेख गर्छु किसानलाई वर्गीकरण गर पेन्सन पशु र बाली बिमा नीतिलाई किसान मैत्री बनाउँछु सामूहिक जमानीमा महिला किसानलाई ऋण दिने व्यवस्था गर्छु र पशु र बाली बिमाको नीतिलाई भूमिहीन साना किसान र सीमान्तकृत वर्गको पक्षमा प्रभावकारी कार्यान्वयन गर्छु र त्यसै गरी सहज रूपमा कृषि ऋणको पनि व्यवस्था गर्छु भन्नुभएको छ काम कति प्रगति भयो के गर्दै हुनुहुन्छ अहिले अब तपाईँले अब प्रश्न सोध्नु होइन हामीले मुख्य जस्तै उदाहरणको रूपमा पहिलो विषय त अब कृषिलाई हामीले एउटा किसानहरू साना किसानहरू होइन किसानहरूले के भन्दाखेरि जस्तै केही विषयहरूमा जस्तै केही समस्या हुन्छ मानव उसले समस्या लोनको समस्या पऱ्यो भने होइन तपाईँले उठाएको त यो विषयहरू भयो लोनको विषयमा पनि हामीले एउटा के भन्दाखेरि के भन्यो भन्दाखेरि अब मैले एउटा निर्देशित पनि गरेको छु जस्तै किसानलाई लोनमा अहिले झन्झटिलो भएको छ भनेको छ तुरुन्तै तपाईँले कहाँ कहाँ अप्ठ्यारो भएको छ एउटा अनुगमन टिम बनाएर पठाइदिनुहोस् भनेको छु तराई पहाडमा होइन मैले निश्चित गरेको विषय है त्यसपछि अलिक सहज बनाइदिनुहोस् भनेको छु होइन सहज वातावरण किसानसँग 6% जस्तै लिन सस्तोमा दिने भनेको छौँ नि त्यसले सहजीकरण गर्ने किनकि हाम्रो कृषिले मात्रै गर्दैन एउटा हाम्रो राष्ट्र ब्याङ्कको गभर्नर सहितका एउटा जो टिमै हुन्छ होइन अरू अर्थ मन्त्रालय कृषि मन्त्रालय अरू मन्त्रालय बिचको सचिवहरू बिचमा यो छलफल भएर एउटा नीति तयार गर्छ त्यस कारणले यसले एउटा ड्राफ्ट बनाएर एउटा गरौँ भनेको छु होइन अब तपाईँले किसान पेन्सनको कुरा हामीले के भन्दाखेरि यो अन्तिम चरणमा अहिले हामी टेन्डर आह्वान गऱ्यौँ त्यसपछि त्यो अहिले अब प्रक्रिया अगाडि बढिसकेको छ यो हुने बित्तिकै हामीले के भन्दाखेरि प्रधानमन्त्री पनि पोजिटिभ हुनुहुन्छ अर्थमन्त्री पोजिटिभ हुनुहुन्छ तपाईँले तुरुन्तै गर्नुहोस् भनेर मलाई निर्देश पनि गर्नुभएको छ हामी यो प्रक्रियाले अगाडि बढाइसकेको छौँ होइन बिमाको कुराले पनि हामीले के किसानले पनि अब कन्भिन्स गर्ने कमसेकम बिमा हामी गऱ्यौँ भने कारणवश धान उत्पादन भएन होइन अथवा केही कारणले नष्ट भयो होइन अथवा के भन्दाखेरि मानव गाई भैँसी न मरे होइन उसले कमसेकम बिमा गरिराख्यो भने भोलि त त्यसले अनि पाउँछ नि उसको क्षतिपूर्ति पाउँछ त्यस कारणले त्यो विषय सुरु पनि काम भइराखे पनि छ र अझै पनि हो अरूले पनि हामीले के भन्दाखेरि अब कमसेकम सबैले अब कसैले किसान हात समाएर गर भनेर ल्याउन गाह्रो छ तर हामीले के सन्देश दिने किसानलाई यो राम्रो काम हो भन्ने सन्देश दिने कुरा हो र उहाँले मोटिभेसन गरेर गर्नुपर्छ भन्ने बाटो बनाउनु पर्छ त्यस कारणले सबै किसानलाई यसमा जानै पर्ने आवश्यक छ अब अर्को किन किसान जस्तै पेन्सनको कुराहरू होइन अब मैले भनिसके अब के यो अन्तिम चरणमा छ होइन हामी यो काम अगाडि बढिसकेको छ त्यसपछि हामीले के भन्दाखेरि मानव अब कृषि विभिन्न समूहहरूलाई महिला समूह लगायत अरूहरूको के भन्दाखेरि विषयहरू पनि हामीले यो कामले पनि अगाडि बढाएकै छौँ होइन अब के भन्दा विनियोजन गर्ने बेलामा पनि हामीले फोकसिङ मुख्य रे जस्तै एकदमै पछाडि परेका सीमान्तकृतहरू पिछडेका वर्गहरू मुक्त कमैयाहरू हालियाहरू होइन त्यसपछि भकारी सुधारका कामहरू र मुख्य भन्सालाई मुख्य जो उसले दैनिक प्रयोग गर्नेले पनि हामीले केही सपोर्ट गर्ने बाटन बनाउनु पर्छ भनेर उसले दैनिक गर्ने त्यस कारणले र केही विषयहरू तपाईँ उठाएका विषयहरू होइन बढ्दो सहरीकरण र यो अनावश्यक उत्पादनशील जग्गामा प्लटिङको व्यवस्था अहिले एकदमै तीव्र रूपमा भइरहेछ यो प्लटिङले जसले गर्दाखेरि उत्पादनशील जग्गाहरू चाहिँ सिद्धिने अवस्था र नरसम्हार हुने अवस्था छ यसको लागि रोक्नलाई तपाईँले कस्तो पहल गर्दै हुनुहुन्छ अब यो विषय एकदम अति आवश्यक पनि छ होइन अहिले अरू देशको इतिहासमा हेर्नु भने तपाईँको बसोबास स्थान गाउँ एकातिर छ होइन उत्पादन योग्य जमिन एकातिर छ है अब हाम्रो के भन्दाखेरि नेपालमा विकेन्द्रीकरण भयो कि त्यहीँ उत्पादन जमिन पनि छ त्यहीँ बिचमा घर पनि छ एउटा घर यहाँ छ अर्को घर त्यहाँ छ अर्को घर त्यहाँ छ होइन जसले गर्दा हामीले एउटा त के भन्दा बाटो घाटो खानेपानी स्वास्थ्य शिक्षा पुर्याउने होइन समस्या त्यसै त्यो हो त्यो विषयसँगै त के भन्दाखेरि जस्तै यो प्लोटिङ जो छ नि आखिर त त्यसैले समस्या बनायो नि
किनकि हाम्रो मापदण्ड हामी निर्धारण गर्न सकेनौँ. त्यो मापदण्ड बनाउने फेरि कृषि मन्त्रालय त्यो भूमि सुधार मन्त्रालयले गर्ने हो होइन. हामीले उहाँ भनिरहेको छु मैले होइन, हामीबाट गर्नुपर्ने के हुनसक्छ, कृषि मन्त्रालय के गर्ने कुरा हो. उत्पादनमा एकदमै यसले ठुलो असर गरिरहेछ होइन. यो प्लोटिङले गर्दा राम्रो राम्रो जहाँ उत्पादन योग्य जमिन छ, यो प्लोटिङले गर्दा के भन्दाखेरि यसले उत्पादन जमिनलाई धेरै ठुलो घाटा गरिरहेको छ. त्यस कारणले मैले के भन्छु हाम्रो हो मैले के भन्दाखेरि आफै पनि उहाँले भनिरहेको छु हाम्रो भूमि सुधार मन्त्रीज्यूलाई, उहाँले पनि भनिसक्नु भएको छ मन्त्रीज्यू मैले के भन्दाखेरि यो एन्डमा ल्याउँदैछु, अन्तिम चरण आइसकेको छ, यसलाई रोक्नुपर्छ भनेर उहाँ म एन बनाउने प्रक्रिया छु भनिसक्नु भएको छ. त्यस कारणले मैले के भनेको छु यसलाई कुनै पनि हालतमा छिटो रोक्नुपर्छ, एउटा मापदण्ड तयार गर्नुपर्छ. यदि त्यो गर्न सकिनँ भने नेपालको हो म प्रतिबद्ध छु. अब नत्र भने के उत्पादन योग्य जमिन यो नष्ट हुन्छ भनेको छु मैले. अन्तिम एउटा सवाल लाग्छु, यो सवाल छ तल इलाकाबाट हुने कृषकहरूको जुन किसिमको कृषि कार्यक्रमको कार्यक्रम बन्छ त्यो चाहिँ मन्त्रालयसँग मेल नखाँदाखेरि कृषि अथवा कृषि र कृषक एकातिर मन्त्रालय अर्कोतर्फ छ भनेर गुनासो आउने गर्छ. यसको समन्वयकारी भूमिका यसलाई यसको यो यो समस्या हल गर्न तपाईँ के पहल गर्दै हुन्छ मलाई छोटोमा जवाब दिनुहोस्। अब यो विषयमा जस्तै अब कृषि मन्त्रालय किसान एकातिर भन्ने कुरा तपाईँले राख्नुभयो होइन. अब हामीले अब त्यहाँ भए जस्तो त हामीले लाग्दैन अहिलेसम्म होइन. अब त्यस्तो छन् भने हामीले के भनेको छ भने अब किसानलाई केही समस्या पीडाहरू अथवा केही लोनका कुराहरू हामीले कहाँ छन् त कृषिले दिन सक्ने सहयोग र हामीले दिन सक्ने उहाँहरूको विभिन्न आइडियाहरू ट्रेनिङ कुराहरू होइन. उहाँहरूले के भन्दाखेरि कमसे कृषि क्षेत्रसँग प्रत्यक्ष रूपमा उसलाई दैनिक गर्ने काम कार्यमा समस्या कहाँ आइरहेछ. हामी जसमध्ये के भन्दाखेरि अहिले के भन्दाखेरि अब मुख्य गरी त्यहाँ केही प्राविधिक समस्याहरू होलान् र प्रत्येक गाउँ भिलेजहरूमा होइन प्रत्येक के भन्दाखेरि भिडिसीहरूमा जानको लागि पनि हामीले अहिले 1000 हामी जेटिए पनि अहिले यसै वर्ष हामी भर्ती गर्दैछौँ होइन. गएको वर्ष जस्तै 500 भर्ती गरे होइन. हामीले अहिले नपुगेको कारणले अहिले के भन्दाखेरि हामीसँग 4 महिनाको लागि अहिले पनि अलरेडी रूपमा बजेट छ. हामी के भन्दाखेरि अहिले पनि अब 4 महिना मात्रै खुवाए त भएन, राखिसकेपछि उनीहरू त राखिसकेपछि हामी निरन्तर पनि खुवाउनु पर्नेछ. त्यस कारणले हामीलाई अर्थसँग समन्वय गरेर छिट्टै नै के भन्दाखेरि हामीले यो समन्वय गरेर हामी यो खोल्दैछौँ र त्यसपछि कमसेकम हामी प्रत्येक गाउँ गाउँमा एउटा जिटिओ हामी खटाउन सक्यौँ भने जेटिओ खटाउन सक्यौँ भने कमसेकम त्यहाँको दैनिक किसानसँग उसले काम गर्छ नि जोडेर त्यहाँको माटो के छ त्यहाँको रोग किटानी के हुन्छ यो सबै कामले हामीले के भन्दा यो कामलाई हो एकदम यो हामी गर्छौँ. तपाईँले हेर्दै जानुहोस् होइन हामी गरेर देखाउँछौँ त्यो विषयहरू. यो सानो उमेरमा तपाईँले सम्हालेको मन्त्रालय उत्कृष्ट होस् यो थोरै समयमा तपाईँसँग सीमित समय छ त्यसकारण तपाईँलाई अझै पनि कार्यकालको सफलताको कामना गर्छु र समय र संवादको लागि र विचारलाई आभार व्यक्त गर्न चाहन्छु. धन्यवाद छ. आज हामीले नेपालको कृषि मन्त्रालय अन्तर्गतको समस्या सम्भावना योजना र अहिलेको यो सरकारका मन्त्रालयहरूले के गरेका छन् र त्यसमा कति प्रगति भएको छ र यो 3 महिनामा सरकारको काम कारवाही कस्तो भयो भन्ने सवालमा सवाल जवाब गऱ्यौँ. यस अहिलेको मन्त्रालयका अथवा यो मन्त्री परिषदका अत्यन्तै कान्छा उमेरका मन्त्री कृषि मन्त्री गौरी शङ्कर चौधरीसँग छलफल गरौँ. आजको विषय प्रसङ्ग यति नै. भोलि अर्को व्यक्ति र प्रसङ्गसाथ कार्यक्रम माउन्टेन फोकस लिने भाषा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु. माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला. नमस्ते.